प्रिय मित्रहरू नमस्कार। सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा स्वागत गर्न आइपुगेको छु। म लक्ष्मण भण्डारी। सधैँ जस्तै यहाँलाई हाम्रो सत्सङ्गको एउटा नूतन श्रृङ्खलामा हार्दिक स्वागत छ। नमस्कार, अभिवादन, अभिनन्दन छ, स्वीकार गर्नुहोस्। प्रिय मित्र, भिडले सधैँ राम्रै कुरा गरिरहेको हुन्छ भन्न सकिँदैन। बहुमतले भनेको कुरा, बहुमतले गरेको निर्णय सधैँ सुन्दर हुन्छ, त्यो एकदमै यथार्थ हुन्छ भनेर भन्न सकिँदैन। बरु भिडमा नराम्रो हुने सम्भावना पनि उत्तिकै हुन्छ। कुनै पनि सृजनात्मक कार्य एकान्तको परिणाम हो, विश्राम र शान्तिको नतिजा हो। बाहिरका मान्छेले भनेका कुरा मात्रै सही हुन्, जे भन्छन् बाहिरका धेरै मानिसहरूले, उनीहरूले भनेका कुरा मात्रै ठिक हुन् भन्ने व्यक्ति स्वयंभित्र विद्यमान अनन्त सम्भावनालाई साकार तुल्याउन सधैँ पछि पर्दछ। कहिलेकाहीँ हामीभित्र दिव्य भावना, दिव्य विचार र सत्यको अद्भुत रोशनी जागृत भइरहेको हुन्छ। त्यसलाई व्यवस्था गर्यो भने हाम्रो जीवन नै हामीले व्यवस्था गरेको अवस्था पनि आउन सक्छ। बहुमत मान्छेले गल्ती नै गरे पनि त्यो ठिक हुन्छ। त्यसैले बहुमत अथवा भिडकै अनुसरण गर्नुपर्छ भन्ने मानसिकता भएका मान्छेको भिडले आजको समाज भरिएको छ। एक दुईजनाले भनेका कुरा पनि सत्य हुन्छन् भन्नेहरू समाजमा साह्रै कम छन्। निश्चित रूपमा सामान्यतया धेरैले भनेका कुराहरू ठिक हुन सक्छन्, तर सधैँ त्यस्तो नहुन सक्छ। एउटा यस्तै दृष्टान्त म तपाईँलाई प्रस्तुत गर्दैछु। एकजना व्यक्तिको गल्तीले उसको नाक काटियो। उसको आफ्नै गल्तीले, नितान्त व्यक्तिगत गल्तीले उसको नाक काटियो। मानिसहरूले उसको काटिएको नाक देखेर उसलाई गिज्याउन थाले, उपहास गर्न थाले। उपहासबाट बस्न उसले अरूलाई पनि आफू जस्तै बनाउने कुचक्र रच्न थाल्यो। उसले के सोच्यो भने, ओहो, मानिसहरूले सबैले मलाई मात्रै उपहास गर्न थाले, मलाई मात्रै गिज्याउन थाले, अब अरूलाई पनि गिज्याउने बनाउनु पर्यो। म मात्रै किन दुःख मैले बेहोर्ने, अरूलाई पनि म जस्तै उपहासको पात्र बनाउँछु भन्ने उसले सोच्न थाल्यो। त्यस्तो कुचक्रको रचनातिर लाग्यो। अरू पनि नाक काटिएका भएपछि उपहास हुने कुरै भएन। नाक काटिएका मानिसको समाज निर्माण गर्ने योजना अनुसार उसले मानिसहरूसँग भन्न थाल्यो। के भन्न थाल्यो त भन्दा, हेर्नुहोस्, नाकको आडमा भगवानको बास हुन्छ। यही नाक मुनतिर भगवान लुकेर बसेका छन्। मेरो नाकको छेउमा पनि भगवान लुकेर बसेका थिए, तर मैले देख्न सकेको थिइनँ, किनकि नाकको चुच्चोले भगवानको दर्शन गर्नबाट छेकिरहेको थियो। जब नाक काटेँ त्यसपछि भगवानको दर्शन गर्न म सफल भएको छु। यदि तपाईँहरू पनि भगवानको दर्शन गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो नाक काट्नुहोस् र छिटोभन्दा छिटो भगवानको दर्शन गर्नुहोस्। जल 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 जलजलाकार रूपमा समुज्ज्वलित परमात्माको दिव्य दर्शन गर्नुहोस्। मानिसहरूलाई उसको कुरामा विश्वास लाग्यो। प्रिय मित्र, उनीहरूले सोचे, अर्थात् मानिसहरूले सोचे, नहुने भए त उसले आफ्नै नाक किन काट्थ्यो र बिचरा। पक्कै हो, भगवानको दर्शन गर्न कति दुःख हुन्छ। 4 धाम जाँदा पैसा पनि खर्च, समय पनि खर्च। यदि नाक काटेकै भरमा तुरुन्तै भगवान देख्न पाइन्छ भने किन नकाट्नु। त्यसपछि अन्य केही मान्छेले पनि नाक काटे। आखिर त्यो मूर्खता न थियो। कसैले पनि भगवानको दर्शन पाएनन्। अब भगवानको दर्शन नपाएपछि के गर्ने त? नाक त अब काटि नै हालियो। नाक काटिएका मान्छेले सोचे, भगवानको दर्शन त अब भएन नै। अब भगवानको दर्शन गर्न सकिएन भन्दाखेरिमा झन् उपहासको पात्र बन्न सकिन्छ। बरु दर्शन पाइयो भनिँदाखेरिमा अरूले पनि नाक काट्छन्। नाक काट्ने धेरै भएपछि त उपहास हुने कुरै भएन। यसो सोच्न थाले उनीहरूले। अब नाक काटिएका सबैले यही सोच्दै गए। कसैले पनि गलत गरेँ भनेर भन्ने हिम्मत गरेनन्। प्रिय मित्र, बरु आफ्नो गल्तीलाई अझ कसरी प्रतिष्ठित तुल्याउने, कसरी इज्जतिलो बनाउने, यस्तो कुनियततिर उनीहरू दिलो ज्यानले लागिरहे। बिस्तारै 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 नाक काटिएका मान्छेहरूको ठुलो जमात तयार भयो। प्रिय मित्र, उनीहरूको एउटा सम्प्रदाय नै निर्माण भयो, एउटा पार्टी नै निर्माण भयो भनौँ। त्यो चाहिँ नकटाहरूको पार्टी थियो। नकटा भनेको जसले नाक काटेको छ त्यसलाई नकटो भनेर भनिन्छ। त्यस्ता नकटाहरूको पार्टी निर्माण भयो, नकटाहरूको एउटा सम्प्रदाय निर्माण भयो।
जुन देशमा नकटो सम्प्रदाय जन्मिएको थियो, अर्थात् नकटो पार्टी जन्मिएको थियो, त्यो देशका राजाले पनि यो कुरा थाहा पाए। विभिन्न राजनीतिक दर्शन भएका पार्टीहरूका बारेमा राजा अनभिज्ञ थिएनन्। उनले भगवानका भक्तहरूका अनेक सम्प्रदाय भएको त सुनेका थिए, तर भगवानका भक्तहरू नकटो सम्प्रदाय बनाएर पनि बसेका छन् भन्ने कल्पनासम्म गर्न भ्याएका थिएनन् राजाले। तर उनकै राज्यमा त्यो सम्प्रदाय जन्मिएपछि राजालाई भने चासो बढेर गयो। राजा पनि भगवानका परम भक्त थिए। अब नाक काटेरै यति धेरै मान्छेले भगवानको दर्शन गरेका छन् भने मैले पनि किन नकाट्नु, म मात्रै किन वञ्चित हुनु भगवानको दर्शन गर्ने दुर्लभ अवसरबाट। राजाले यस्तो सोचे। यस्तो सोचेर राजा आफ्नो नाक काटेर भगवानको दर्शन गर्न तयार भए। यसै बीचमा राजाको एकजना वरिष्ठ र परिपक्व मन्त्रीले राजालाई निवेदन गर्न थाल्यो, महाराज पक्नुस्, तपाईभन्दा पहिले म मेरो नाक काट्छु। यदि मैले दर्शन पाएँ भने तपाईँले पनि काट्नुहोला, नत्र किन व्यर्थमा आफ्नो नाक गुच्चो बनाउनुहुन्छ? तपाईँ त राजा हुनुहुन्छ, यो देशका राजा भएको हुनाले तपाईँ त अझै स्वस्थ हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। म बिग्रिएँ भने खासै असर पर्दैन, तर तपाईँ बिग्रनु भयो भने सबै कुरा बिग्रिन्छ। त्यसैले पक्नुस्। वरिष्ठ मन्त्रीको सरसल्लाह राजाले ठिकै लाग्यो। उनी मन्त्रीको सल्लाहले गर्दाखेरिमा राजाले तत्कालै नाक काटेनन्। उनले मन्त्रीको सल्लाहलाई आत्मसात गर्दै आफ्नो नाक ती मन्त्रीपछि नै काट्नका निमित्त राजा सहमत भए। मन्त्रीले नाक काटे, तर दर्शन पाउन सकेनन्। नाक काटिएका उनीभन्दा अघिका नकटाहरूलाई उनले आफूले दर्शन नपाएको बताउँदै किन त्यसो गरेको भनेर प्रश्न गरे। तिमीहरूले नाक काटिसकेपछि दर्शन नपाएको कुरा किन भनेनौ? सबैलाई उनले प्रश्न गरे। नकटो सम्प्रदायका वरिष्ठहरूले, अब पुराना नाक काटेका पुराना मानिसहरू त्यो नकटा सम्प्रदायका वरिष्ठ थिए के अरे। अब ती वरिष्ठहरूले मन्त्रीलाई पनि के भने त भन्दा आफूले गरे जस्तै गर्न अनुरोध गरे। हेर्नुहोस् मन्त्रीज्यू, चुप लाग्नुहोस्, अब तपाईँले पनि काटिहाल्नु भयो, हामीले पनि काटिहाल्यौँ, अब चुप्प लाएर अब जे भयो त्यही भयो भनेर हिँड्नुपर्छ। किन बेकारमा दुःख गर्नुहुन्छ मन्त्रीज्यू? नाक आखिर काटिहाल्यो, अब मैले भगवानको दर्शन पाएँ भनिदिनुहोस् न। हाम्रा सदस्य पनि बढ्छन्। नकटो पार्टीको एकजना नयाँ मेम्बर, एउटा वरिष्ठ मेम्बर तपाईँ थपिनुहुन्छ, के फरक पर्छ? राजा पनि हाम्रो नयाँ सम्प्रदायमा आउनुहुन्छ, राज्यमा आमूल परिवर्तन हुन्छ, सबै नाक काटिएका मान्छेहरूको भिड बढ्छ, कति राम्रो। अरू सम्प्रदाय सबै छायामा पर्छन्, नाक भएका मान्छेहरू छायामा पर्छन्, नाक नभएका मान्छेहरूको भिड बढेर जान्छ, कति राम्रो। चुनावै भयो भने पनि हामी नकटाहरूकै सम्प्रदायले जित्छ। त्यसैले दर्शन पाएँ भनिदिनुहोस् हजुर। मन्त्री बुझक्कड थिए प्रिय मित्र, सत्यका बलिया पक्षपाती पनि थिए, ठिक र बेठिकको उचित विवेचन गर्न सक्ने क्षमता भएका थिए। त्यसैले उनले नकटाहरूको कुरामा सहमति जनाएर नकटो सम्प्रदायमा सती जान चाहेनन्। राजालाई सबै कुरा बताइदिए उनले। मन्त्रीले राजाको नजिक गएर ती मन्त्रीले भने, महाराज नाक काटेपछि भगवानको दर्शन पाइने कुरा गलत रहेछ। यी नकटाहरू मानिसको उपहास र लज्जाबाट बच्नको निम्ति यसो गरेका रहेछन्। यिनीहरूलाई दण्डित गर्नु बाहेक हामीसँग अब अर्को विकल्प छैन। त्यसैले यिनीहरूलाई दण्ड दिनुपर्छ। भगवानको दर्शन पाइँदो रहेनछ, बेकारमा मेरो नाक काटियो, अब हजुरको नकाटियोस्। मन्त्रीबाट सत्य तथ्य बुझेका राजाले सबै नकटाहरू र तिनका नेता एवं तिनका गुरुहरू समेतलाई समातेर कठोरभन्दा कठोर दण्ड दिए प्रिय मित्र। अन्ततः एकजना बुद्धिमानी मन्त्रीका कारण नकटाहरूको कमजोर सम्प्रदाय समाप्त भएर गयो, ध्वस्त भएर गयो। प्रिय मित्र, दृष्टान्त यति नै हो। आउनुहोस् अब यो दृष्टान्तको शिक्षाका बारेमा, दृष्टान्तको दर्शनका बारेमा चर्चा गरौँ। समाजमा यस्ता थुप्रै सम्प्रदाय, समूह र सङ्गठनहरू छन् जसले आफ्ना मूल्य, दर्शन र विचारहरूलाई जबरजस्ती लाद्न खोज्छन् प्रिय मित्र। आफू त एउटा कुनै पार्टीमा गइसकेका हुन्छन्, अब त्यसलाई छोड्न पनि सक्दैनन्, अनि अरू मान्छेहरूलाई बिचरा जबरजस्ती तानेर आफ्नो पार्टीका चाहिँ मेम्बर बनाउन लाग्छन्। मन्त्री जस्ता सत्य र वास्तविक धर्मका पक्षपातीहरू राम्ररी नसोचिकन, नजाँचिकन र छनौट नगरिकन कुनै पनि सम्प्रदाय विशेषको सदस्य बन्न चाहँदैनन्। आफू हिँडेको बाटो यदि गलत छ, आफूले लिएको विचार यदि गलत छ र आफूले
स्वीकार गरेका मूल्य र मान्यताहरू पनि यदि बेठिक छन् भने अरूलाई त्यसका पछि लाग्न प्रेरित गर्नेहरू मानिसको मौलिकता र स्वतन्त्रताका हत्याराहरू हुन्। प्रिय मित्र, मैले त गल्ती गरेर दुःख पाएँ, अब अरूले पनि यस्तो नगरून् अनि दुःख नपाउन् भनेर सोच्नेहरू भन्दा मैले जस्तै गल्ती अरूले पनि गरून् र मैले जस्तै दुःख अरूले पनि पाउन् भनेर सोच्नेहरू हाम्रो समाजमा धेरै देखिन्छन्। प्रिय मित्र, यसरी सोच्नेहरू पनि नकटो सम्प्रदायका नकटा जस्तै हुन्। नकटाहरूको पार्टी, नकटाहरूको समाज र नकटाहरूको सम्प्रदायमा इज्जत र प्रतिष्ठाको कुनै मूल्य हुँदैन। प्रिय मित्र, उनीहरू जस्तै सबै मान्छे निर्लज्ज होउन्, प्रतिष्ठाहीन होउन्, असभ्य होउन् भन्ने उनीहरूको चाहना हुन्छ। मानिस बिगार्न होइन, बनाउन जन्मिएको प्राणी हो। प्रिय मित्र, निर्माण श्रेष्ठहरूको धर्म हो, ध्वंस निकृष्टहरूको धर्म हो। यही धर्म भएकाले नै मानिस प्राणीहरूमा श्रेष्ठ भएको हो, किनकि निर्माण गर्ने स्वभाव मनुष्यमा हुन्छ। मानिस भएर पनि हामी बिगार्न, विनाश गर्न, ध्वंस गर्न उद्यत हुन्छौँ भने यसले कसैको पनि हित गर्दैन। बाटो बिराएर गलत बाटोमा हिँडेकालाई दिशा निर्देश गर्नु र उनीहरूलाई सत्मार्गमा प्रेरित गर्नु नै मानव धर्म हो। प्रिय मित्र, अब यसको बदलामा आफूलाई गलत र अनुचित लागेको कुरामा अरूलाई पनि उत्प्रेरित गर्नु महापाप हो। यदि तपाईँ आफैलाई कुनै कुरा गल्ती लागिरहेको छ भने तपाईँले यो गल्ती भयो भनेर हिम्मत गर्न किन सक्नुहुन्न? अनि आफूले गरेको गलत बाटोमा अरूलाई पनि किन तपाईँले अगाडि बढाउन चाहनुहुन्छ? यो निकै महत्त्वपूर्ण प्रश्न हो। हामी अन्धाहरूको पछि हिँड्न छोडौँ, नकटाहरूको पनि पछि हिँड्न छोडौँ। आज अन्धा र नकटाहरूको कमी छैन। आँखा नभएको अन्धाको कुरा म गरिरहेको छैन, दृष्टिविहीनहरूको कुरा गरेको छैन। वास्तवमा मानसिक दृष्टि नभएका अन्धाहरूको कुरा गरिरहेको छु। जो यी अन्धा र नकटाहरूका पछि विचार नगरिकन लाग्छन्, उनीहरू सबै एक एक गरी दुःख, बन्धन र अप्ठ्याराहरूको जालोमा नराम्ररी फस्छन्। प्रिय मित्र, हामी त विवेक भएका मनुष्य हौँ। यदि हामी हाम्रो विवेकका आधारमा बाँच्न चाहन्छौँ, रमाउन चाहन्छौँ, विवेक र हृदयको आवाजलाई व्यवस्था गरेर भिड र अन्धाहरूको पछि लाग्न छोड्नुपर्छ। नकटो सम्प्रदायको सदस्य बन्न खोज्नु हुँदैन कहिल्यै पनि। तपाईँ हामी भए नजिक पनि कतै यस्तै नकटा सम्प्रदायहरू छन् कि नकटा पार्टीहरू जसको कुनै इज्जतै छैन, जसको नाक काटिएको छ, त्यस्ता पार्टीहरू छन् कि नकटा पार्टीहरू, नकटा पार्टीका नकटा सदस्यहरू छन् कि त्यस्ता समूहहरू छन् कि सङ्गठनहरू छन् कि वरपर हेर्न पर्यो। कतै ती समूह र कतै ती नकटाहरूका सङ्गठनहरूले तपाईँ हामीलाई पनि निर्लज्ज र प्रतिष्ठाहीन बनाउन पो खोज्दैछन् कि? शान्त भएर विचार गरौँ, अन्यथा हाम्रो पनि नाक काटिन सक्छ। हामी पनि यस्तै नकटो सम्प्रदाय अथवा नकटो समूह, नकटो पार्टीका नकटा सदस्य भएर बाँच्नुपर्ने र दण्डित बन्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले प्रिय मित्र, हामीले हाम्रो नाक नकाटौँ। यो हाम्रो नाक बडो दुर्लभ छ, मनुष्य जीवनको हाम्रो सौभाग्य हो। यसैले यसलाई बचाइराखौँ। नाक काटिएको, इज्जत नभएको, प्रतिष्ठा नभएको त्यस्तो विभिन्न किसिमको पार्टी, त्यस्ता सङ्गठनहरू, त्यस्ता चाहिँ सम्प्रदायहरूका पछाडि हामी लाग्ने होइन। हामीले हाम्रो ब्रह्मको खोज गरौँ, अन्तस्करणमा विचार गरौँ, चिन्तन गरौँ र प्रतिष्ठापूर्ण, इज्जतले युक्त र सान र मानका साथमा आफ्नो जीवनलाई यापन गर्ने सङ्कल्प गरौँ। यति प्रेमका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको मङ्गल होस्, तपाईँको कल्याण होस्।